हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल टेकपाथ नेपाल। आजको भिडियोमा हजुरलाई स्वागत छ टेकपाथ नेपालमा। आजको भिडियोमा चाहिँ हजुरहरूलाई थाहा नै छ है त, राष्ट्रिय तथ्याङ्क कार्यालयले है त राष्ट्रिय तथ्याङ्क कार्यालय काठमाडौँले दुईवटा पदमा चाहिँ है त करारमा विज्ञापन गरेको थियो, सुपरिवेक्षक र गणक, जुन अगाडि चाहिँ मैले भिडियो बनाइसकेको छु है त। हजुरहरूलाई चाहिँ अब फर्म कसरी भर्ने भन्ने कुराहरूको बारेमा जानकारी चाहिन्छ भने माथि आई बटनमा चाहिँ भिडियो आएको होला, त्यसमा हजुरहरूले चाहिँ हेरेर चाहिँ मजाले भर्न सक्नुहुन्छ। यदि भर्नु सक्नु भएको छ भने चाहिँ हजुरले इन्टरभ्यू चाहिँ अब इन्टरभ्यूमा चाहिँ कस्तो खालको क्वेसनहरू सोध्न सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ सम्भावित क्वेसनहरू चाहिँ के होला भन्ने विषयमा चाहिँ आज कुरा गर्न आइरहेको छु है त। दुईवटा अब 2.5 महिनाको लागि करार सुपरिवेक्षक र गणकको लागि इन्टरभ्यूमा चाहिँ कस्ता क्वेसनहरू सोध्न सक्छन् है भन्ने विषयमा चाहिँ आज कुरा गर्न चाहन्छु। इनुमिनेटर है त, गणक भनेको अब इन्टरभ्यू क्वेसनहरू गणकको लागि कस्तो हुन्छ, इनुमिनेटरको लागि गणकको लागि इनुमिनेटर भन्छ, गणकलाई चाहिँ हो त्यसको लागि चाहिँ कस्तो क्वेसनहरू सोध्छ भनेर हामी स्टार्ट गरौँ है त। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरलाई भिडियो मनपर्छ है त, केही युजफुल लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। त्यसपछि अब क्वेसन नम्बर 1 तिर अगाडि बढौँ है त। क्वेसनतिर 1 तिर अगाडि बढौँ। अब यसमा चाहिँ के भनेको छ भने चाहिँ इनुमिनेटर भनेको के हो है त। इनुमिनेटर अर्थात् गणक भनेको चाहिँ के हो भन्छ है त। अब यसमा चाहिँ के भन्छ, इनुमिनेटर भनेको राष्ट्रिय तथ्याङ्क कार्यालयको तर्फबाट घरधुरी अर्थात् व्यक्तिगत प्रत्यक्ष भेटेर तथ्याङ्क सङ्कलन गर्ने एउटा कर्मचारी हो है त। इनुमिनेटर भनेको अब राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ उहाँबाट पठाउँछ गर्छ है त, तर्फबाट चाहिँ एउटा कर्मचारी हो, जस्तै घरधुरी घरमा गएर अर्थात् व्यक्तिसँग प्रत्यक्ष भेटेर चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गर्नुपर्छ है त। त्यही तथ्याङ्क सङ्कलन गर्नको लागि चाहिँ यो चाहिँ अहिले भ्याकेन्सी गरेको हो 2.5 महिनाको लागि हो। त्यसको लागि चाहिँ प्रत्यक्ष भेटेर चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कर्मचारी भनेको चाहिँ गणक हो है त। त्यसपछि अब गणकको मुख्य जिम्मेवारी के हो त है त। गणकको मुख्य जिम्मेवारी के हो भने आज क्वेसनमा सही, पूर्ण र गोप्य रूपमा तथ्याङ्क सङ्कलन गर्नु र समयमै कार्यालयमा बुझाउनु भनेको के हो त, गणकको चाहिँ कर्तव्य हो है त, उसको चाहिँ जिम्मेवारी हो। सही हुनु पर्यो, पूर्ण हुनु पर्यो र गोप्य हुनु पर्यो र समयमा चाहिँ कार्यालयमा बुझाउनु भनेको त्यो चाहिँ गणकको चाहिँ जिम्मेवारी हो है। त्यसपछि अब थर्ड क्वेसनमा छ, तथ्याङ्क सङ्कलन गर्दा किन गोपनीयता आवश्यक छ भनेको छ है त। तथ्याङ्क सङ्कलन गर्दा किन गोपनीयता आवश्यक छ त। संविधानले नागरिकको गोपनीयता हक सुनिश्चित गरेको छ, त्यसैले व्यक्तिगत विवरण सुरक्षित राख्नुपर्छ है त। संविधानले नै भनेको छ है त, गोपनीयताको हक सुनिश्चित गरेको छ है त। गोपनीयताको हक भनेर नेपालको मौलिक हकमा चाहिँ गोपनीयताको हक सुनिश्चित गरेको छ, त्यही भएर चाहिँ व्यक्तिगत विवरण चाहिँ सुरक्षित राख्नुपर्छ है त। त्यसपछि नागरिकले जानकारी दिन मानेन भने के गर्नुहुन्छ है त। अब नागरिकले कुनै पनि घरमा जाँदै गर्दाखेरि जानकारी दिनु मानेन है त, त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ त। कानुनी आधार र उद्देश्य शान्त रूपमा बुझाउने, जबरजस्ती नगर्ने है त। कसैलाई चाहिँ आफ्नो डिटेल दिए भनेर कसैलाई पनि जबरजस्ती गर्नु भएन। कानुन यो चाहिँ अब नेपाल सरकारको कानुनी रूपमा नै सबै कुराहरू सरकारले नै कर्मचारी रूपमा खटाएको हो है त। त्यसरी उद्देश्यहरू के हो होइन, त्यो कुराहरू बुझाउनु पऱ्यो, कानुनको बारेमा बुझाउनु पऱ्यो है त। उद्देश्य के को लागि लिइरहेको हो, त्यसको पछाडिको ब्याकग्राउन्ड है त, के कारणले चाहिँ हामी अब तथ्याङ्क सङ्कलन गर्न लागेको हो, त्यो सबै कुराहरू बुझाएर चाहिँ हामीले चाहिँ जबरजस्ती नगरेर चाहिँ उनीहरूलाई चाहिँ सम्झाउनुपर्छ है त। त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। गलत जानकारी थाहा पाएमा के गर्नुहुन्छ त। अब गलत जानकारी हो भन्ने थाहा पाउनुभयो भने चाहिँ पुनः स्पष्ट प्रश्न गरी सही तथ्याङ्क सङ्कलन गर्ने। पहिला चाहिँ उनीहरूलाई राम्रोसँग प्रश्न गरेर है त, एकदम इमान्दार तरिकाले होइन, सानो स्वभावले, स्पष्ट स्वभावले है त, त्यो स्वभावले चाहिँ राम्रोसँग नरम स्वभावले चाहिँ सोधेर चाहिँ पुनः स्पष्ट प्रश्न गरी तथ्य सङ्कलन गर्ने है त, गलत भयो भने चाहिँ। त्यसपछि गणकले घुस लिन मिल्छ है त, यदि मिल्दैन है त, यो आचार संहिता र कानुन विपरीत हो। यदि अब कसैले चाहिँ घुस लिन्छ होइन, घुस दिन्छु यस्तो कुरा गर्यो भने चाहिँ त्यो चाहिँ दिन मिल्दैन, आचार संहिता कानुन विपरीत चाहिँ हुने गर्छ। अनि त्यसपछि गणकको सबभन्दा ठुलो गुण के हो है त, इमान्दारिता, धैर्यता र निष्पक्षता है त। इमान्दार हुनु पर्यो, धैर्य हुनु पर्यो, निष्पक्ष हुनु पर्यो है। त्यसपछि अनि 8 नम्बरमा
इनुमिनेटरले परिचय पत्र किन देखाउनुपर्छ है त? यदि तपाईँ अब गणकमा सर्टलिस्ट हुनुभयो है त, कार्यालयले पनि तपाईँले खटायो भनेपछि नागरिकको विकास कायम गर्नु है त, तपाईँले परिचय पत्र बनाइदिन्छ। त्यो बनाइसकेपछि किन देखाउनुपर्छ त भनेपछि नागरिकलाई अब सर्वसाधारण नागरिकलाई विश्वास कायम गर्न र आधिकारिकता प्रमाण गर्नको लागि चाहिँ है त, यो अफिसबाट आएको हो है त, नेपाल तथ्याङ्क कार्यालयबाट, राष्ट्रिय तथ्याङ्क कार्यालयबाट आएको हो भनेर प्रमाणित गर्नको लागि चाहिँ परिचय पत्र देखाउनुपर्छ। त्यसपछि अब इन्टरभ्यूमा के भनिसक्न सक्छ, तपाईँ गणक किन बन्न चाहनुहुन्छ भन्ने जस्तो क्वेसन पनि गर्न सक्छ। अब यसमा चाहिँ हजुरले के भन्न सकिन्छ भने राष्ट्र निर्माणमा तथ्याङ्कको महत्त्व बुझेर जिम्मेवारीपूर्वक योगदान दिन भनेको छ है त। अब राष्ट्र निर्माणमा तथ्याङ्क चाहिँ किन आवश्यक छ त्यसको महत्त्व बुझेर एउटा चाहिँ सरकारलाई जो होइन नेपाल सरकारलाई राष्ट्रिय तथ्याङ्क कार्यालयलाई चाहिँ एउटा योगदान दिनलाई चाहिँ भन्न चाहन्छु, गणक बन्न चाहन्छु भन्न मिल्छ है त। त्यसपछि अब 10 नम्बरमा गणकले कुन भाषा प्रयोग गर्नुपर्छ? गणकले त अब उत्तरदाताले है त सर्वसाधारणले बुझ्ने सरल र सम्मानजनक भाषा, नेपाली भाषा जस्तो भाषाहरू बुझ्नुहुन्छ उहाँहरू त्यस्तो भाषा चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ है त। यो चाहिँ भयो हाम्रो के त गणकको लागि चाहिँ मल्टिपल चोइस क्वेसन र इन्टरभ्यूमा सोध्ने क्वेसनहरू, यस्तो सम्भावित क्वेसनहरू चाहिँ आउन सक्छ है त। त्यसपछि अब गणक भइसकेपछि त्यसपछि सुपरिवेक्षक है त। सुपरिवेक्षकमा चाहिँ कस्तो क्वेसनहरू सोध्न सक्छ त्यो विषयमा डिस्कस गरौँ। सुपरिवेक्षकको सुपरभाइजर अर्थात् है त सुपरिवेक्षकको इन्टरभ्यू क्वेसन एन्सरहरू रहेको छ र यसमा के भनेको छ भनेपछि सुपरभाइजरको भूमिका के हो त? सुपरभाइजरले चाहिँ के भूमिका गर्नुपर्छ त है त? गणकको कामको अनुगमन गर्नुपऱ्यो, गणकले कस्तो काम गरिरहेको त्यसको अनुगमन गर्नुपऱ्यो, निर्देशन दिनुपऱ्यो र गुणस्तर एकदमै सही छ कि छैन भनेर गुणस्तर चाहिँ सुनिश्चित गर्ने काम चाहिँ सुपरभाइजर अर्थात् के को त सुपरिवेक्षकको हो है त। त्यसपछि सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के छ भने चाहिँ अब तपाईँले चाहिँ गणकले गल्ती गरेमा के गर्नुहुन्छ है त? जस्तै अब तपाईँको सुपरिवेक्षकको तल चाहिँ गणक काम गर्ने हो, गणकले चाहिँ के गल्ती गर्ने भने सुधारका लागि मार्गदर्शन गर्ने, आवश्यक परे पुनः तालिम दिने है त। त्यस्तो केही पर्यो गल्ती गएछ भने पुनः मार्गदर्शन गर्ने, फेरि गर भन्ने होइन, आवश्यक पुनः तालिम दिने, कसरी गर्ने गल्ती नहोस् भन्नको लागि चाहिँ पुनः तालिम दिने। त्यसपछि 3 नम्बरमा छ सुपरभाइजर किन आवश्यक छ अर्थात् सुपरिवेक्षक किन आवश्यक छ है त? किन आवश्यक छ भन्दाखेरि तथ्याङ्कको शुद्धता, समय पालन र अनुशासन कायम गर्नु है त। तथ्याङ्कमा एकदमै शुद्ध हुनुपऱ्यो, सही हुनुपऱ्यो, गलत हुनु भएन है त। समय पालन गर्नको लागि कोही गल्ती गरिरहेको भने त्यसको लागि सुपरभाइजरको आवश्यकता पऱ्यो र अनुशासन कायम गर्नको लागि पनि आवश्यक हुने भयो है त सुपरिवेक्षकको। त्यसपछि अर्को क्वेसनमा जाउँ। तथ्याङ्कमा त्रुटि भेटिएमा के गर्नुहुन्छ है त? तथ्याङ्कमा त्रुटि भेटिएमा फिल्डमा पुनः जाँच गराउने र सच्याउने है त। फिल्डमा पुनः जाँच गर्ने, कुनै त्यस्तो त्रुटि भयो भने चाहिँ फेरि सच्याउने, त्यस्तो काम चाहिँ गर्नु पऱ्यो। त्यसपछि 5 नम्बरमा गणक र नागरिक बीच विवाद आए के गर्नुहुन्छ है त? गणक र नागरिक बीच यस्तो छ उस्तो भनेर आयो भने शान्ति रूपमा समस्या समाधान गरी दुवै पक्षको सम्मान गर्ने, शान्तिपूर्वक चाहिँ समाधान गर्नु पर्यो। र त्यसपछि 6 नम्बरमा सुपरभाइजरले कस्तो नेतृत्व गर्नुपर्छ, सुपरभाइजरले कस्तो काम गर्नुपर्छ, कस्तो नेतृत्व गर्नुपर्छ, निष्पक्ष, अनुशासित र सहयोगी चाहिँ नेतृत्व गर्नुपर्छ। त्यसपछि सुपरभाइजरको सबभन्दा ठुलो जिम्मेवारी के हो है त? उसको जिम्मेवारी हो विश्वसनीय तथ्याङ्क उत्पादन अर्थात् सुनिश्चित गर्नु है त। विश्वसनीय तथ्याङ्क चाहिँ सुनिश्चित गर्नु पर्यो चाहिँ सुपरभाइजरले है त। दबाब आए तथ्य बदल्नु भनियो भने के गर्ने त है त? दबाब आएर तथ्य बदल्नु भन्यो भने कानुनअनुसार अस्वीकार गर्ने र माथिल्लो निकायले जानकारी गराउने। दबाब आएर तथ्य यस्तो बदल भनेर कसैले चाहिँ दबाब आयो भने चाहिँ के गर्ने त? अस्वीकार गर्ने र माथिल्लो निकायलाई जानकारी गराउने है त। त्यसपछि 9 नम्बरमा सुपरिवेक्षकले रिपोर्ट किन महत्त्वपूर्ण हुन्छ है त? सुपरिवेक्षकले अब रिपोर्ट दिन चाहिँ किन महत्त्वपूर्ण हुन्छ भने नीति र निर्णयको निर्माण आधार भएकोले है त। नीति निर्णय निर्माणको आधार भएकाले है त। निर्णय र नीति निर्माणको आधार भएकाले सुपरिवेक्षकले चाहिँ रिपोर्ट गर्नुपर्छ है त। अनि तपाईँ किन सुपरभाइजरका लागि उपयुक्त हुनुहुन्छ है त? तपाईँ चाहिँ अब किन उपयुक्त हुनुहुन्छ, तपाईँले चाहिँ किन छान्ने भनेर नि क्वेसन आउन सक्छ। नेतृत्व क्षमता, जिम्मेवारी बोध र तथ्याङ्कप्रति इमान्दार भएकाले चाहिँ म चाहिँ उपयुक्त छु भनेर चाहिँ हजुरहरूले भन्न सक्नु पर्यो है त। तपाईँलाई चाहिँ किन चुज गर्ने भन्ने हिसाबले चाहिँ भन्यो भने चाहिँ नेतृत्व क्षमता, जिम्मेवारी बोध र तथ्याङ्कप्रति इमान्दार भएकाले चाहिँ म यो पोस्टको लागि चाहिँ उपयुक्त छु भनेर चाहिँ भन्न सकिन्छ है त।
ओके एभ्रिवान, आजको भिडियो चाहिँ यदि हो है त। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि हजुरलाई अर्को यस्तै खाले भिडियो चाहिन्छ भने फेरि पनि इन्टरभ्यू क्वेसनहरू अर्को पार्टमा हाल्ने नै छु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। त्यस्तो कुनै पनि भिडियोमा त्रुटि छ भने भनिदिनु होला कमेन्टमा। बाँकी चाहिँ अर्को भिडियोमा भेट्ने बाचा छ। आजको लागि चाहिँ बाई बाई, थ्याङ्क यू सो मच।